Yo, what's up, SAJILO squad? Back with another podcast. This is episode number 9. अनि यो चाहिँ SAJILO podcast हो. I am your host Easy12. Also छिरिङ शेर्पा पनि मेरो नाम हो. सबैजनालाई ह्यापी न्यू इयर्स once again हैन. हामी 2021 मा लागिसक्यौ. 2020 is done and dusted हैन. So, moving forward, आजको हाम्रो पडकास्टमा गेस्ट हुनुहुन्छ रजत aka Conscious, मेरो ब्रदर. Welcome to the show, brother. Thank you, Dara. Thanks. So, अलिकति इन्ट्रोडक्सन दिन्छु म हैन. So, उहाँ चाहिँ हाम्रो Conscious चाहिँ he's a rapper. प्लस अ डक्टर एज वेल होइन अनि त्यसको लागि चाहिँ मलाई पनि धेरै आई फिल भेरी प्राउड पनि घरमा आउँदाखेरि मेरो ड्याडले डक्टर हो मेरो भाइ भन्दाखेरि मक्क हुन्छ नि त सो अनि वाज बिन अप ब्रदर के हुँदैछ त Nothing much like 2020 has been wasted by COVID होइन सबैको जस्तै Now I'm studying for my exams for giving my masters and this is I'm trying for some medical legal exams बाहिर पनि just being involved in that सो अहिले पढाइमै त्यो भइरहेको छ एक्जाम्सको लागि प्रिपेयरमै टाइम गइरहेछ है सही हो ठिक छ नि I'm going to the library कुन चाहिँ लाइब्रेरी जान्छौ र त्यहाँको होप भन्ने छ के होप कुन ठाउँमा हो यो लाइब्रेरी ज्वागल ज्वागल कुपनडोलतिर हो त्यहाँ चाहिँ के यु गेट अल द स्टडिङ मटेरियल्स देयर कि आफै लिएर जाने यो के अरे मेडिकल स्कुलको लाइब्रेरीहरू चाहिँ इट्स काइन्ड अफ वियर्ड के बुक्सै हुँदैन आफू बुक लिएर जाने इट्स अ साइलेन्ट प्लेस ठाउँ बनाइदिएको छ भइहाल्यो नि एटलिस्ट होइन त्यति भयो नि भइहाल्यो नि त्यही कन्सियस तिम्रो when you first started out हैन as a rapper तिमीले you wanted to be a bit more anonymous हैन अनि तिम्रो अनुहार पनि देखाइरहेको थिएन अनि you know even हामी भेट्दाखेरि पनि तिमीले फोटोसहरु नखिच्नु दाइ भन्थ्यौ नि त त्यसको रिजन के थियो एनी स्पेसिफिक रिजन बिहाइन्ड दैट स्टार्ट गर्ने बेलामा चाहिँ आई एज यु नो लाइक आई रियली लभ दिस शिट के आई रियली लभ हिप हप अनि अझ स्पेशली नेपाली हिप हप अनि त्यति बेला अब जति फ्यान हुँदै गयो त्यति क्रिटिकल नि भइन्छ क्या आई वान्ट द सिन टु बी डुइङ गुड अनि त्यति बेला मैले एकदम अनेस्टली क्रिटिसाइज गर्थेँ कि सबैलाई अनि मलाई ब्याक कुरा के आउँथ्यो भने चाहिँ तैँले गरेर ध्यान त टाइपको कुरा क्या सो आई स्टार्टेड डुइङ इट अनि त्यसपछि मलाई चाहिँ के थियो भने चाहिँ एज एन आर्टिस्ट चाहिँ रजतको एक्जिस्टेन्स नजोड्योस् कि त्यो आर्टिस्टसँग किनभने पिपल हु नो मी लाइक मी अर मे नट लाइक मी उनीहरू प्रिकन्सिभ नोसन्सहरूसँग आउँछ नि त दे अलरेडी ह्याभ एजेन्डा के सो मलाई चाहिँ के थियो भने चाहिँ आर्टलाई आर्टको बेसिसमा मात्र जज होस् भनेर के कसैको त्यो ब्राउनी पोइन्ट्स पनि चाहिएको छैन कसैको यत्तिकै क्रिटिसिजम पनि चाहिएको छैन भनेर अनि द आर्ट स्पोक फर इट सेल्फ अनि आइ एम डुइङ प्रिटी गुड अनि त्यो पनि हो है अनोनिमस भएपछि चाहिँ के हुन्छ भने चाहिँ त्यो आफ्नो पर्सनल इमेज र त्यो चाहिँ अट्याच हुँदैन क्या सो इट रिमेन्स जस्ट अबाउट द म्युजिक एन्ड आर्ट इट गोज सेपरेट भनौँ न छुट्टा छुट्टै हुन्छ सही हो सो यु नो भोइस इज ट्रेन्डिङ बाइ द वे ठिक छ राम्रो सुनिरहेछ सो तिमीले चाहिँ यु डिडन्ट वान्ट योर पर्सनल एउटा लाइफ अर तिम्रो एउटा पर्सनल नाम र आर्टिस्टिक वेको त्यो चाहिँ त्यसमा सँगै नजाओस् भन्ने कुराले कि I still don't use social media on my real name like रजत केसी हान्यो भने केही नि कन्सियस रिलेटेड आउँदैन कन्सियस हान्यो भने केही नि रजत केसी रिलेटेड आउँदैन I have posted a few pictures to आजकल Instagram अब त हाल्नु परिहाल्यो नि गाह्रो फिट द एल्गोरिदम के अब त तिम्रो त भिडियो सिडियो निस्किसक्यो अब त पिपल नो योर फेस हैन सो अब त दिस नो लङ्गर तर अझै पनि लाइक अस्ति मैले फोटो हाल्ने बेला वान अफ द ब्रदर्स हैन हि लाइक जहिले मेसेज गरेर हुन्थ्यो अनि मैले फोटो हालेको थिएँ दाइ मैले त अहिलेसम्म हजुरलाई सेसे दाइ बनाइरहेको थिएँ सेसे भनिरहेको रे सेसेलाई पनि बिग सारा सेसेले पनि आफ्नो अनुहार धेरै देखाउँदैन है बिग साउट सेसे र म त त्यस्तै लाग्थ्यो मलाई इफ आई वाज अ प्रोड्युसर आई वुड बी हिम भने सेसे डोप छ नि ब्रो अति डोप हैन अनि अस्ति अब रिसेन्ट कुरा अब केही रिसेन्ट भएको कुराहरूको पनि कुरा गरौँ हैन नट अबाउट अस बट हाम्रो नेपालमा सो अस्ति हाम्रो पार्लियामेन्ट डिसोल्युसन गर्यो हैन अनि त्यहाँबाट अब रिइलेक्सन हुने कुरा भइरहेछ नि त अप्रिल मे कहिले हुन्छ भन्दैछ तिमीलाई यसको बारेमा हाउ डिड यु फिल अबाउट इट तिमी सुन्दाखेरि क्या डिसोल्युसन गर्यो अनि रिइलेक्सन गर्न आएछ भन्दाखेरि तर मलाई पोलिटिक्सको बारेमा त्यस्तो डिप नलेज त छैन होइन अनि स्पेसली नेपालको पोलिटिक्स किनभने अब नेपालको पोलिटिक्समा अब त्यस्तो हुन्छ नि आफूले इन्ट्रेस्ट लाग्ने कुराहरूको एजेन्डाहरू डिस्कसै हुनु जस्तो लाग्छ क्या त्यो पनि हो नेपालको लाइक त्यो स्केलेटन हुन्छ नि त्यो फ्रेम नै क्रिएट भएको छैन अब हाम्रो इस्युजहरूसम्म पुग्न त टाइम लाग्छ नि त सो त्यही भएर मेबी अनि द्याट इज नट अ गुड थिङ के आई सुड बी इन्ट्रेस्टेड इन पोलिटिक्स अनि यो डिसोल्युसन भएको चाहिँ ठिकै हो चाहिन्छ पनि जस्तो लाग्छ तर अरू मैले त्यो अर्कोपट्टिको मान्छेहरूको त्यो उस पनि बुझेको छु कि प्रोगेटिभ उनीहरूले भनेछ लाइक कन्ट्री यस्तो विक स्टेटमा भएको बेलामा प्राइम मिनिस्टरले डिसल्भ गर्नु हुँदैन पार्लियामेन्ट भनेर होइन त्यो पोइन्ट पनि बुझेछ अनि I'd rather not give my opinion where I'm not informed के बरु अब्जर्भ गर्ने सिक्ने त्यो पनि हो मलाई चाहिँ फेरि how I felt about it was like अब there's always two sides of a story नि त हैन अनि अब सुरुमा अब उनीहरूले when they did the coalition
त्यति बेला 50-50 चलाउने कुरा थियो नि त हजुर हजुर अनि पछि अब आई डोन्ट नो केपी सरलाई अब अलिकति मेबी ही फेल्ट लाइक उहाँको द वान हु वाज सपोज टु कम आफ्टर हिम ले चाहिँ राम्रो काम गर्दैन होला भनेर डु यु थिंक आवर प्राइम मिनिस्टर इज लाइक फ्री स्टाइलिङ अल दैट स्टफ फ्री स्टाइलिङ त गरे होइन होला ब्रदर बिकज हामीले त्यस्तो देख्दाखेरि पनि बिकज देयर इज अ लट अफ थिङ्स दैट वी क्यानट अन्डरस्ट्यान्ड नि त whoever his ghost writer is like he's like फ्री स्टाइल त हैन होला ब्रो he's like off the hook like whoever writes for him like proper हो यार he should like get his credits त्यस्तो epic speeches written by हैन पछि फ्युचरमा होला नि हाम्रो के रे केपी सरको पनि हैन गोस्ट राइटर्सहरु थियो भनेर क्या नट अल द जोक्स वर फ्रम हिम अरे के बट या म्यान अनि अहिले अनि स्टिल हाम्रो कोभिड इज स्टिल गोइङ अन हैन अब नेपालमा त छैन जस्तो गरेर आज मान्छेले बट इट इज देयर हैन छ हैन त सो यु बिङ अ डक्टर हैन हजुर कोभिडको बारेमा अब अलिकति अब प्रिभेन्सन हैन प्रिभेन्सन भन्दा हाउ डु यु प्रिभेन्ट कोभिड लाइक यो कोभिडको चाहिँ प्रिभेन्सनको कुरा गर्ने बेलामा चाहिँ इट्स भेरी बेसिक के इन नेचर ट्रिटमेन्ट पनि इट्स भेरी बेसिक के इफ सम वान हु हेज द नलेज होइन चेक्स द म्यानेजमेन्ट लाइक त्यो म्यानेजमेन्टको तरिकाहरू इट्स प्रिटी बेसिक के अनि प्रिभेन्सनहरू पनि त्यही हो कि त्यो जे सुरुमा सिकाएको थिएँ नि हातहरू अल्पोसम्म धुने अनि डिस्टेन्स मेन्टेन गर्ने डबल मार्क्स लाउने तर द थिङ इज जसले इन्फर्मेसन दिइरहेको छ नि हामीले पनि इन्फर्मेसन पाउने भनेको त WHO बाटै हो नि त अफिसियल साइट्सहरूबाट उनीहरूले कति बेला सर्जिकल मार्क्सहरू मोस्ट इफेक्टिभ हुन्छ भन्छ कति बेला हुँदैन भन्छ कति बेला N95 लगा हुन्छ कति बेला विथ फिल्टर लगा हुन्छ कि कति बेला विदाउट फिल्टर लगा हुन्छ सो मेडिकल पर्सनल्सहरू पनि दे आर लाइक प्रिटी कन्फ्युज के भन्ने के सजेस्ट गर्ने के नगर्ने भनेर अनि देयर इज दिस ड्रग के सरी आइम लाइक देयर इज दिस ड्रग कल आइबुप्रोफेन होइन यो हाम्रो फ्लेक्जन भन्ने पेन किलर हुन्छ नि नेपालमा पनि कमन त्यसमा चाहिँ प्यारासिटामोल र आइबुप्रोफेन हुन्छ क्या अनि हजुर त्यो दुईटाको कम्बिनेसन हो क्या अनि आइबुप्रोफेन भनेको चाहिँ NSAIDs हो क्या त्यो भनेको चाहिँ नन स्टेरोइड एन्टी इन्फ्लामेटरी ड्रग हो क्या त्यसको चाहिँ एडभर्स इफेक्ट हुन्छ भनेर पहिला निकाल्यो क्या WHO ले त्यो चाहिँ एकदमै एडभर्स इफेक्ट हुन्छ यो चाहिँ कन्ट्रा इन्डिकेटेड भन्छ क्या हामीले त्यो भाषामा क्या त्यो ड्रग्सहरूलाई त्यो हो भनेर निकाल्यो अनि त्यसपछि अब हामीले त सबैले त्यही अनुसार गयो नि त सबैलाई त्यही इन्फर्मेसन दियो ल अब यो फ्लेक्सन चाहिँ नखानु यताउति सबै त्यसरी नै गयो अनि त्यसपछि चाहिँ फेरि सेकेन्ड इन्फर्मेसन आयो यसमा चाहिँ केही पनि रिलायबल कि त केही पनि लाइक के भन्ने अब सब्सटेन्सियल चेन्जेस देखेको छैन गुड अर ब्याड भनेर निकाल्यो क्या आइबुप्रोफेनको कोभिडमा अनि त्यसपछि फेरि अहिले त लास्टमा गएर त म्यानेजमेन्टमै राखिदियो क्या अनि द्याट इज भेरी कन्फ्युजिङ म्यानेजमेन्टमै राखिदियो भन्दाखेरि लाइक दे युज इट लाइक एज अ ड्रग फर कोभिड कन्ट्रा इन्डिकेटेडबाट ड्रग फर कोभिडमा जाने भनेको इट्स अ युज लिप नि एकदम त्यो भयो इट्स अ बिट कन्फ्युजिङ के अब यस पनि भन्छ कहिले त्यसपछि फेरि एकछिनपछि नो भन्छ भनेर चाहिँ भेरी कन्फ्युजिङ भयो सो प्रिभेन्सनको लागि जस्ट युज द बेसिक मेजर्स गाइज whatever information was provided initially that was like the best thing enough हैन सोशल डिस्टेन्सिङ गर्नु त्यही त हो अनि अहिले अब दिस टक्स अबाउट पनि के भन्ने अब त भ्याक्सिनहरू आइरहेछ भनेर पनि कुरा भइरहेछ नि त हैन देयर इज वन कल फाइजर कि कुनै के भन्ने अर्को पनि रहेछ हैन अनि यो अब युकेतिर त लकडाउनै भयो फेरि हैन किनभने द नेक्स्ट ट्रेन्ड अफ कोभिड म्युटेट भयो भनेर हैन अनि यो व्हाट डु यु थिंक अबाउट दिस यो यही कुरा नेपालमा पनि त म्युटेसन भइसकेको छ होला नि त यो कोभिड त भइसकेको छ होला दाइ तर अन्टिल एन्ड अनलेस यु फाइन्ड आउट लाइक एन्ड यु हेभ अ स्ट्रङ एभिडेन्स यु कान्ट स्पिक अबाउट इट त्यो पनि हो है हजुर सो अब यो अब भ्याक्सिन्सहरूको भन्छ नि देयर इज अ लट अफ कन्स्पिरेसी थ्योरिज गोइङ अन आउँछ नि त हैन लाइक अब यो भ्याक्सिन खायो भने के थाहा बोलाउँछ कि मान्छे हुन्छ नि के हुन्छ कि मेबी इट्स जस्ट एउटा प्लट टु इन्जेक्ट एभ्री ह्युमन बिइङ विथ सम के भन्छ चिप्सहरू हुन्छ नि सो द्याट यु नो पिपल क्यान कन्ट्रोल यु खालको व्हाट डु यु थिंक अबाउट यस खालको कन्स्पिरेसी दाइ व्हेन वी लुक ब्याक एट 2020 आई डोन्ट थिंक लाइक it's the year that defined like conspiracy theories is sane people get whatever conspiracy theories we like believed it we believed like we're not true त्यो चाहिँ 2020 ले चाहिँ प्रुभ गरिदियो के if somebody came up to me and told me even in August 2019 that we are going to have the whole world is going to go inside and we are going to have a lockdown nobody would believe it just because of a virus that's like त्यो त हलिउड मुभीको प्लटहरु एक्ज्याक्टली अनि दे एक्जिक्युटेड इट सो पर्फेक्टली आई डोन्ट नो इफ दे डिड अर नट हैन गरे भने बिग अप्स टु यु गाइस पपाले गरे तिमीले वाइ दो पपाले गरे वाइ दो त ठीक छ त्यस्तो होइन नि दाइ लाइक द पीपल यु लभ आर डाइङ दाइ लाइक मेबी नट अराउन्ड यु तर द पीपल आई लभ हैव डाइड बिकज अफ कोभिड बट पीपल डाई अल द टाइम अल्सो नि त कन्सियस इट्स नट द्याट कोभिड आएर मात्रै मर्न थाले त होइन नि त
होइन तर whoever died it's because of त्यो पनि हो we can't be insensitive about the topic त्यो ठिक कुरा हो तिमीले भने पनि of course I feel that also हैन people shouldn't die regardless जे भए पनि हैन but yeah त्यो एडिट हुन्छ को एडिट हुँदैन त्यही है हाम्रो चाहिँ आज चाहिँ you know we're trying to keep it very low key I don't want to talk to you about only rap or doctor stuff मात्रै पनि हैन but अहिले अस्ति recently lockdown भयो हैन दुईटा lockdown भयो I'm pretty sure you watched some movies or series and any movies or series that you'd like to recommend our listeners मलाई चाहिँ I'm personally a big fan of Mirzapur season 1-2 Mirzapur मैले हेरै छैन यार Mirzapur like the series like Mirzapur अनि के रे movie series मा चाहिँ यो वासेपुरहरुले they made that language cool के ए त्यो अनि टपोरी ग्याङ्स्टर स्टाइल को that was a huge leap के त्यो हुन्छ नि त्यो टपोरी टाइपको स्ल्याङ्ग्सहरु अनि त्यो बिहारी ल्याङ्ग्वेजहरु हैन that was not considered mainstream नि although everybody is doing that अनि त्यो अचिभ गर्न सक्ने भनेको नि इट्स लाइक अ बिग थिङ अनि त्यसपछि मलाई पर्सनली फेभरेट हलिउड मुभी भन्छिन्छ अन्त आई एम भेरी सुपर हिरो गाई त्यही भएर मेरो त डार्क नाइट राइजेस नट द डार्क नाइट जोकर वाला तर डार्क नाइट राइजेस त्योभन्दा अगाडिको चाहिँ हो कि पछिको हो त्योभन्दा पछिको त ट्रेलर चाहिँ क्रिस्टोफर नोलन इज अ जिनियस I'm not really big into movies. I mean, I am, but यसरी सारो तिमीले जसरी चाहिँ movie buff चाहिँ हैन म हजुर I used to be त्यसपछि I became a rap buff rap buff भयो नि त I found out so एउटा एकदम इन्ट्रेस्टिङ स्टोरी एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के पनि हो भन्दाखेरि कन्सियस इज अ भेरी बिग माइकल ज्याक्सन फ्यान पनि है कतिलाई थाहा छ कि थाहा छैन हैन यु आर राइट सो अस्ति हामी भेट्दाखेरि चाहिँ कन्सियसले मलाई एउटा दामी स्टोरी सुनाइदियो क्या हाउ माइकल ज्याक्सन इज अ ग्याङ्स्टर भनेर हैन सो डु यु हेभ अरू स्टोरी माइकल ज्याक्सनको भन्नुलाई कि यु वान्ट मी टु रिपिट द सेम स्टोरी अर इफ यु हेभ अनदर स्टोरी अर्को स्टोरी भन्न पहिला त्यो स्टोरी भन्छ नि टेल द स्टोरी अबाउट हजुर बिटल्ससँगको हैन बिटल्ससँग यो चाहिँ एकदम इन्ट्रेस्टिङ स्टोरी है यो चाहिँ के हो भनेपछि चाहिँ अस्ति मैले हजुरलाई एडी मर्फी भनेको थिएँ नि एडी मर्फीको होइन यो चाहिँ एडी ग्रिफिनले भनेको हो क्या एडी ग्रिफिन एन्ड माइकल ज्याक्सन वर फ्रेन्ड्स अनि माइकल ज्याक्सन सरी एडी ग्रिफिन पनि कमेडियन नै हो नि है कमेडियन हि इज अ भेरी प्रोलिफिक कमेडियन दाइ अनि यु नो अबाउट एडी ग्रिफिनले जहिले पर्फर्म गर्ने बेलामा हुन्छ नि if a club owner books him for like 7 days he needs to have 7 pairs of like crisp white new Air Force Ones he always wears them on stage okay? back to the story MJ लाई चाहिँ यस्तो यो पिडोफिलियाको एलिगेसन्सहरु लागेको थियो नि त दाइ अनि इट्स भेरी कन्फ्लिक्टिङ फर मी एज अ किड टु लाइक हुन्छ नि त्यो कुराहरु पनि सुनेछ हैन दैट ही इज अब्युजिङ किड्स अनि I still love him as an artist and एकदम कन्फ्लिक्टिङ थियो के सो I started researching about it अनि त्यही ब्ल्याक टिभी इन्टरभ्यूमा चाहिँ थियो भन्दै थियो के माइकल ज्याक्सनको चाहिँ यस्तो हुन्छ नि त हाम्रो रियल स्टेट हुन्छ नि फिजिकल रियल स्टेट भनेको घर जग्गा भयो नि त्यस्तै म्युजिकल रियल स्टेटहरू हुन्छ कि जस्तै कि बियोन्सेको म्युजिकल क्याटलग जेजीको म्युजिकल क्याटलग त्यही भएर अहिले ओन योर ओन मास्टर्स भन्छ नि त्यो भनेको लङ रन हो क्या डोन्ट गो फर द चेक गो फर द इक्विटी भन्छ क्या अहिले त्यही भएर द्याट्स त्यो भनेको चाहिँ अहिले तिनीहरूले पुश गरिरहेको मेन एजेन्डा हो क्या अमेरिकामा डोन्ट टेक द चेक टेक द इक्विटी भनेर अनि त्यो भनेको माइकल ज्याक्सनले चाहिँ जमानादेखि गर्थ्यो क्या हि ओन लाइक 51% अफ सोनी अनि यो म्युजिकल रियल स्टेटहरू त उसको सबै बिग नेम्सको उसको थियो क्या जस्तै कि जेजी र बियोन्सेले गीत बनायो भने पनि इट वुड गो टु माइकल ज्याक्सनकै सम पावर अफ इट किनभने उनीहरूले लेभलबाट जित्थ्यो लेभलले चाहिँ माइकल ज्याक्सनलाई दिनु पर्थ्यो क्या सो सोनी त कन्सपिरेसी थ्योरी के छ भने चाहिँ सोनी वेन्ट अगेन्स्ट हिम अनि त्यसपछि चाहिँ उसलाई जसले एलिगेसन्सहरू लागेको थियो नि अब कतिजनाले मेरो पेरेन्ट्सले पैसाको लागि लगाएको भनेरै कन्फेस गर्यो अन्त किड्स सम अफ देम कन्फेस्ड होइन अनि वान अफ देम प्रोबब्ली डिड सुसाइड अनि त्यही भएर अनि त्यसपछि अनि एडी ग्रिफिनले चाहिँ अनि त्यही भएर उसँग कुरा गर्ने बेलामा यही कुरा निकालेको थियो क्या अनि हि युज टु एक्सप्लेन इट अनि माइकल ज्याक्सन त्यसरी बोल्दा नि बोल्थेन अरे कि हि युज टु हेभ बेस इन हिज भोइस होइन अनि दे फाउन्ड अनि अर्को त्यसमै जोडिदिएको फ्याक्ट चाहिँ दे जस्ट फाउन्ड लाइक माइकल ज्याक्सनको पोन स्ट्याच के अनि पोन स्ट्याच इज समथिङ द्याट इज भेरी र टु यर सोल के इफ यु फाउन्ड समबडीज पोन स्ट्याच यु नो एभ्रिथिङ अबाउट द्याट गाई के एभ्री डिप डार्क सिक्रेट्स द्याट हि हाइड्स होइन अनि देयर वाज नथिङ इन्क्लुडिङ पिडोफिलिया एभ्रिथिङ वाज लाइक प्योर हेटेरोसेक्सुअल वाला पोन के so that also provides to the fact like हुन्छ नि he was innocent भनेर हैन अनि अर्को एडी ग्रिफिनको साथी हैन सरी भ्ल्याडले इन्टरभ्यु लिएको अर्कै त्यस्तै एउटा मान्छेको चाहिँ बच्चा चाहिँ यस्तो थियो के बच्चा चाहिँ माइकल ज्याक्सन त्यो चाहिँ साथी थियो अनि उसको बच्चा चाहिँ त्यही नेभरल्यान्डमा ह्याङ आउट गर्थ्यो अनि उसको बेडमा माइकल ज्याक्सनको बेडरुममै
बच्चा र माइकल ज्याक्सन थियो अनि उसले खिचेको फोटो हेरेको थियो अनि समबडी अनोनिमसले चाहिँ म तँलाई $150,000 दिन्छु यो चाहिँ तैँले कोर्टमा दिनुपर्छ माइकल ज्याक्सनको अगेन्स्टमा सलिड एभिडेन्स भनेर अनि he was not doing that shit he was not selling his soul he's not down for that हैन त्यही भएर चाहिँ माइकल ज्याक्सनको चाहिँ इट्स लाइक भेरी एपिक क्या दाइ त्यो बिटल्स किन्देको त्यही त बिटल्स किन्देको कुरा गरेको थियो क्या उसले सो एकचोटि चाहिँ माइकल ज्याक्सनले बिटल्स किन्देको थियो अरे अनि पल मकार्टनी एकदम रिसाएर आएर ब्रो किन किनेको यता भन्यो अरे अनि तिमीले यति मागेको मतलब धेरै दियो त्यो भन्दा भनेको कुरा होइन त You asked for 60 I gave you 63 that's a lot of money that's what he said back to dancing हैन back to dancing yeah man that was Michael Jackson and Michael Jackson got I think Michael Jackson got like fans worldwide like he was like a grown ass man's like fainting die त्यही भएर कन्सर्टहरुमा हैन केटीहरु केटाहरु पुक्लुक पुक्लुक ढल्ने के माइकल ज्याक्सन देखेर have you seen छ के this like some footages हैन अब सुपरस्टार देख्यो माइकल ज्याक्सन भगवान जस्तो हुन्छ उनीहरुको लागि त जस्तो हुन्थ्यो लाइक त्यतिबेला त माइकल ज्याक्सन इज लाइक कति छुट्टै थियो कि उसको एमटीभीले म्युजिकै नबजाउँदा नि त्यत्रो इन्फ्लुएन्स थियो अब हजुर लाग्छ तिमीले अघि भन्यो नि यो माइकल ज्याक्सन कुड हैव बीन किल्ड खालको कुरा क्या मलाई पनि लाग्छ क्या बिकज इफ यु स्टिल अलाइभ जस्तै अब नट जस्ट माइकल ज्याक्सन मलाई चाहिँ यो म्युजिक गर्ने मान्छेहरू एनीबडी हु इज स्मार्ट हैन अनि हु इज नट फलोइङ इन्टु द ट्र्याप भनौँ न उनीहरूलाई चाहिँ त्यस मलाई लाग्छ लाइक कोही न कोहीको कुनै फोर्सले हुन्छ नि दे ड्र्याग यु डाउन अर दे किल यु जस्तो लाग्छ क्या मलाई whoever killed Michael Jackson wasn't trying to kill Michael Jackson he was trying to kill that mentality त्यो own your own shit get money हुन्छ नि because that was challenging the system नि true very true Michael Jackson मारेर मात्र त लाइक हुन्छ नि Michael Jackson was a huge personality for all of us तर त्यो mentality was even larger than Michael Jackson के हो सबैले त्यही मेन्टालिटीले गर्न थाल्यो भने त रेकर्ड लेभल डुब्यो so you know anything is possible guys anything is possible so एकदम र्यान्डम क्वेसन है तिमीले अहिले अब सोशल मिडियाकै जमाना छ हैन हजुर तिमीले which app do you use the most which app you are on the most social media त मेरो त्यस्तरी त छैन त इन्स्टाग्राममै होला भनेपछि त there is a user on Instagram do you use YouTube is also social media because people comment yeah YouTube होला त्यसो हुन्छ मेरो त YouTube होला है हो मैले पनि अस्ति भयो रिसेन्टली मात्रै रियलाइज गरे क्या YouTube is also a social media platform भनेर क्या because you are taking in opinions and information exactly people do comment on your shit हैन and you reply to them too exactly त्यसो छ अनि तिमीलाई अब TikTok is very happening नि त अहिले हजुर जस्तै धेरै मैले देखेको अनुसार चाहिँ there is more young kids in TikTok than अलिक adults भनौँ न what do you think about TikTok bro तिम्रो TikTok I have absolutely no problem with TikTok हैन they can do whatever they want everybody has right to be happy and if you are happy doing TikToks please do TikTok exactly मलाई चाहिँ सुरुमा पहिलातिर चाहिँ I think a lot of other मान्छेको इन्फर्मेसन हैन अरु मान्छेको त्यो एउटा हुन्छ नि ओपिनियनले क्या फेसबुकतिर अब टिकटकलाई कति हेट गर्छ नि त टिकटक गर्ने यताउता भनेर हेट गर्छ क्या अनि त्यो टिकटकलाई हेट गरेको नरहेछ क्या त एउटा सर्टेन क्राउड आउँछ होइन एउटा एपमा त्यो क्राउडलाई हेट गरेको जस्तो कि फेसबुक सुरुमा चलाउने बेलामा सबै हिप मान्छेहरूले चलाउँथ्यो होइन देन एभ्रीबडी स्टार्टेड डुइङ इट अनि त्यसपछि फेसबुक कुल हुन छोड्यो अनि एभ्रीबडी वेन्ट टु इन्स्टाग्राम अनि इन्स्टाग्राम पनि कुल हुन छोड्न लागिसक्यो हेर अहिले त्यही टिकटक मलाई चाहिँ टिकटक आई थिङ्क इट्स अ गुड वे टु यु नो ट्यालेन्ट अब इफ यु आर ट्यालेन्टेड डान्स गर्ने पनि ट्यालेन्ट हो होइन एक्टिङ गर्ने पनि ट्यालेन्ट हो मान्छेलाई हँसाउन सक्ने पनि ट्यालेन्ट हो तर लाइक एउटा कुरा चाहिँ म एग्री गर्दैन लाइक हुन्छ नि आफ्नो हजुरआमा अनि त्यसपछि को त्यो विदाउट कन्सेन्ट खिचेर राख्छ कन्सेन्ट खिचेर पनि राख्छ वाइ आर पुटिङ अप फ्यामिली फर लाइक हुन्छ नि वर्ल्ड टु सी भने जस्तो क्या देयर आर स्ट्रेन्जर्स अनलाइन होइन हो आई थिङ्क डिपेन्ड्स अन द के भन्छ पर्सपेक्टिभ क्या जस्तो तिमीले यु वुड नेभर डु द्याट होइन तिमीले आफ्नो ममको टिकटक खिचेर राख्दैन त्यसरी मैले पनि राख्दिनँ त्यसरी बट देयर आर पिपल हु डु द्याट फर उनीहरूलाई त्यो दे डोन्ट थिङ्क इट्स नट राइट भनेर लाग्दैन क्या उनीहरूलाई क्या आई थिङ्क उनीहरूको चाहिँ त्यो हाम्रो जुन थियो होइन जसले अब इनोसेन्टली गर्छ तिनीहरू त इट्स अल गुड होइन तर त्यो थाहा पाएर एक्सप्लोइट चाहिँ गर्नु हुँदैन क्या थाहा पाएर एक्सप्लोइट गऱ्यो भने चाहिँ इट्स भेरी ब्याड होइन तर नथाहा पाएर गरिरहेको चाहिँ इफ इट्स इनोसेन्ट देन इट्स कुल होइन इट्स कुल इन्टेन्सन्स इज अल द्याट म्याटर सो टकिङ अबाउट टिकटक होइन तिम्रो फेभरेट मिस नेपाल चाहिँ को हो TikTok was my favorite Miss Nepal. That's a great segue. That's a great bad segue example. Who's your favorite Miss Nepal? हजुर श्रृङ्खला कतिवटा थियो श्रृङ्खला कतिवटा why अनि लुक्स वाइज चाहिँ आई गेस उषा खड्की was one of the first होइन र was she the first one no she was Ruby Rana was the first one I don't know okay so उषा खड्की चाहिँ looks wise चाहिँ उषा खड्की चाहिँ I just like
her existence. Okay, looks wise. अनि त्यहाँ श्रृङ्खला कतिवटा चाहिँ श्रृङ्खला कतिवटाको पनि I like existence अनि I like the fact that she is same age as me के so that's a good role model to look up to. त्यो पनि I think she carries herself very well. The way she speaks and she's very articulate when she speaks so that's very impressive. मलाई एउटा कुरा रियलाइज गर्न सकेछ नि तिमीले हैन मैले अस्ति भर्खरै याद गरेको दिस इज नो डिसरेस्पेक्ट टु मिस नेपाल or anything हैन तर हाम्रो मिस नेपालहरुको सबैको बोल्ने तरिका इज भेरी सिमिलर जस्तो लाग्छ क्या मलाई यो चाहिँ मैले कहिले रियलाइज गरे भन्दाखेरि अस्ति भर्खर कोले जित्नु भएको थियो आइ एम सरी फरगट हैन तर हाम्रो सुरज दाइको शोमा जानु भएको थियो हैन अनि त्यसमा चाहिँ द वे दे वर टकिङ वाज सेम क्या ब्रदर लाइक त्यो एउटा टोन हुन्छ नि बोल्ने टोन क्या त्यो चारजना मिस नेपालको एपिसोड भन्छको कि के चारजनाको that episode was pretty impressive for me and impressive I'm just talking about the way they speak क्या हजुर राम्ररी बोल्छ I'm not saying नराम्रो बोल्छ हैन राम्रो बोल्छ तर the tone is same the cadence is same जस्तै क्या जस्तै it's like saying maybe because they come from the same school of exactly उनीहरुलाई गाइड गर्ने मान्छेहरु एउटै भयो होला हैन एउटा maybe there is a standard but the thoughts they are projecting in that interview is like so next level I was so happy that was the first time that I ever saw के श्रृङ्खला कतिवटा किनभने त्यो भन्दा पहिला I don't follow मिस नेपाल क्या दाइ अनि त्यो चारजना त्यो ब्युटिफुल इन्डिपेन्डेन्ट लेडिज एन्ड दे आर स्पिकिङ देयर माइन्ड अनि so that's the part श्रृङ्खला कतिवटा भएको part yeah that was the first time that I ever saw her in anything मैले चाहिँ I was talking about very recent अस्ति भर्खर पनि भइछ नि त मिस नेपाल I was talking about that मैले त्यो अर्को चाहिँ थाहा छैन मेरो फेभरेट चाहिँ मालविका सुब्बा है मेरो बेस्टेस्ट मेरो क्रश I know that already अनि अनि त्यही shout out to her for giving the shout out yeah shout outs to मालविका दिदी है for हामी चाहिँ हेरेको हेरे अनि खास यस्तो हो इट्स नट लाइक आउट अफ द ब्लू उहाँले शेयर गर्नु भएको हैन मैले उहाँलाई मेसेज गरेको थिएँ हैन प्लिज लिसन टु द सङ इफ यु लाइक या थ्यांक यू सो मच हैन उहाँले शेयर गरिदिनु भएको थियो मेरो त एकछिन त आई वाज सो ह्यापी इभन माई क्ल्यान वाज भेरी ह्यापी हैन त्यही हो यार अनि तिमी अब यु आर ओरिजिनली फ्रम पोखरा राइट हजुर दाइ अनि तिमी पोखरामा हुर्केको मान्छे हजुर पोखराबाट तिमी आई थिंक चितवनमा पनि बस्यो पढ्नलाई 6 years पढ्नलाई बस्यो मेडिकल गरेको चितवनमा है हजुर अनि त्यहाँबाट अहिले तिमी काठमाडौँमा छौ त्यहाँबाट पोखरा गरे काम 1.5 वर्ष अनि यहाँ सो त्यहाँ पोखरा र काठमाडौँको चाहिँ द वे वी लिभ हियर भनौँ न कस्तो के चाहिँ डिफरेन्ट लाग्यो तिमीलाई लाइक दिस बेसिक थिङ्स द्याट पोखरा हेज द पार्किङ पोखरामा अनि once we start the scooter or the bike we just stop at the destination that is not possible Kathmandu and Pokhara is most beautiful okay अनि better hospitality तर अनि काठमाडौँको मान्छेहरु चाहिँ they are more smart and more articulate त्यो चाहिँ म भन्छु I mean yeah तिमीले भन्यो नि पोखराको मान्छेहरु they are more friendlier अलिक काठमाडौँमा चाहिँ everybody is like हसल बसल हुन्छ नि टाइम छैन खालको कुरा गरिदिन्छ तर it's all about who you meet the हजुर जस्तो मान्छेहरु भेटिरहेको छु मैले काठमाडौँमा I can't diss Kathmandu I just hate the fact that people who live in this city like don't love this city like not even a bit you are living in the city like city is this city is providing lives to a lot of people and nobody is giving life to the city like for one it is there's a jam this there's a key management छैन exactly brother त्यही हो अब यस्तो कुरामा चाहिँ हामीले पनि अब पहिलातिर चाहिँ पहिला सरकारलाई ब्लेम गर्छ नि त when we were young हैन अब अहिले as you grow older हामी चाहिँ एटलिस्ट हाम्रो जेनेरेसनको मान्छेहरु चाहिँ we've understood that सरकारलाई ब्लेम गरेर त मात्रै त हुँदैन सरकारलाई ब्लेम गरेर राखेर त बन्दैन हैन बरु हामीले पनि के गर्यो भने चाहिँ हुन्छ के रे नत्र त हुँदैन त्यही हो अब पोखरामा चाहिँ आई बिलिभ आई डोन्ट नो किन हो पोखरामा चाहिँ आई थिंक आई हैव वन रिजन व्हाई पोखरा इज मोर के भन्छ त्यसलाई अर्गनाइज्ड भनौँ न एक हिसाबले कुनै कुनै ठाउँमा त्यहाँतिर चाहिँ इन माई ओपिनियन त्यहाँतिर धेरै पहिला लाउरे साउरेहरू थियो नि त धेरै हो आई थिंक पोखराबाट धेरै लाउरे जान्छ एकदम राम्रो अब्जर्भेसन अनि लाउरे भएर आउँछ अनि उनीहरूले त्यहाँ विदेशको सिस्टम देखिसकेको हुन्छ कस्तो छ अनि त्यही अनुसारको उनीहरूले म्यानेज गरेर अनि देयर इज अ लट अफ प्लेसेस वेयर पोखरामा मैले सुनेको मेरो पोखराको दाइहरूले भनेको सरकारले नहेरेको ठाउँ क्या सरकारले हेरिदिएको ठाउँ बरु त्यति डेभलप भएको छैन हामीले कम्युनिटीले गरेको ठाउँ राम्रो छ खालको कुरा गर्नु भएको थियो विच इज फ्याक्ट्स हुन्छ नि मेरो टोल पनि त्यही नै हो हैन इट्स कम्युनिटी बेस्ड नि सो अस्ति म आई वेन्ट टु सोलु हैन मेरो गाउँ हैन गएको थिएन नि त म गाउँ अनि त्यहाँबाट नि सोलु र सो डिफरेन्ट क्या तिम्रो पुर्खौली कता तिम्रो त पोखरै होला नि हैन प्युठान हो तिम्रो बिन त प्युठान हैन याद है I love Pyuthan. Okay, shout out to Pyuthan. Shout out to Pyuthan. Shout out to Solu also, हैन. I hope somebody is watching from Pyuthan. है Pyuthan केटाहरु. अनि त्यहाँबाट अनि सोलु गयो अनि मेरो भाइलाई लिंक पठाइदिन्छु म. कमेन्ट गरे भनेर. कमेन्ट गरे. अनि सोलु गए अनि त्यहाँबाट इट्स भेरी ब्युटिफुल हैन राम्रो छ एकदम राम्रो छ तर
सहरमा हुर्केको मान्छे त्यहाँ सोलुमा गएर बस्नुलाई चाहिँ वाज भेरी डिफिकल्ट फर मी बिकज इन्टरनेट छैन है ओके बत्ती चाहिँ छ है बत्ती चाहिँ छ बट देयर इज नो इन्टरनेट क्या अनि बस्यो रमाइलो भयो ड्रोन पनि क्रास गरेँ मैले होइन आई क्रास माई ड्रोन मेरो गोप्रो पनि पानीभित्र राखेर त्यो गोप्रो पनि बिग्रियो एक रात होइन त्यस्तै कुरा अनि वी रियली वान्टेड टु कम ब्याक सुन अनि तर त्यो वाज अ भेरी ब्युटिफुल प्लेस जानुपर्छ यु हेभ टु गो ब्याक टु यर रुट्स टु सी एक्सपिरियन्स गर्नुपर्छ होइन अनि प्युठान जाँदाखेरि चाहिँ अलि प्युठानमा को हुनुहुन्छ प्युठान होइन प्युठान सरी टु करेक्ट यु तर प्युठान होइन थान होइन ठान हो ओके प्युठानमा चाहिँ को हुनुहुन्छ त अहिले मेरो ड्याड साइडको ग्रान्ड मम उतै बस्नुहुन्छ अनि त्यही हुन्छ नि गाउँको त्यही सेम सेट दाइ जग्गाहरू हुन्छ अनि यु हेभ 2-3 हाउसेस ओभर देयर अनि एभ्रीबडी इज लुकिङ आफ्टर द ल्यान्ड अनि प्युठानमा चाहिँ कतिको मान्छेहरू छ गाउँमा क्या गाउँमा इट्स नट द्याट पपुलेटेड दाइ त एभ्रीबडी नोज इच अदर नि गाउँमा त अनि आई हेभ अल्सो लाइक इट्स जस्ट रिसेन्टली द्याट आई स्टार्टेड टु गो ब्याक के स्कुल र कलेज हुँदासम्म त म जान्थेन डक्टर भइसकेपछि चाहिँ आई स्टार्टेड गोइङ बिकज आई ह्याड अ लट अफ फ्री टाइम नि त्यो पछि त पहिला त छुट्टी पनि पाउँथेन जानु पनि पर्छ आफ्नो ठाउँमा होइन एकदम राम्रो छ क्या दाइ इट्स लाइक अति नै राम्रो छ क्या इन्टरनेट छ सबै कुरा छ दाइ हो अहिले लाइक इट्स प्रिटी डेभलप भइसक्यो त्यही भएर मलाई पनि सोलुतिर चाहिँ कस्तो फिल भयो भन्दाखेरि देयर आर लाइट्स बाटोहरू पुगिसक्यो होइन तर द प्रब्लम इज मान्छेहरू छैन क्या हुन्छ नि घरहरू छ तर घरमा मान्छे छैन क्या सो स्याड टु सी क्या किन एभ्रीबडी इज लुकिङ फर बेटर अपर्च्युनिटी क्या हाम्रो सोलुमा चाहिँ कस्तो छ भन्दाखेरि इट गेट्स भेरी कोल्ड Isn't Solu the place where people go to look for opportunities if they don't have jobs tala? No, Solu is lower. Khumbu ho mati. Okay. So Solu muni, Khumbu is mati. Khumbu is the part where timo lukla namcheहरू भएको क्या okay, so they might have better business. त्यहाँ त अनि टुरिस्ट ब्रो हाम्रो सोलुतिर चाहिँ इट्स नट भेरी टुरिस्टिक एरिया अनि त्यही भएर we'll do something for Solu there. त्यो हुँदैछ कुरा भइरहेछ त्यहाँ 101 वटा लेक के छ अरे हैन सो त्यसको कुराहरू भइरहेछ डोमेस्टिक टुरिज्मको लागि So yeah, hopefully that'll come. You do something for Bhutan, I'll do something for Solu. Hey, तिमीलाई do you know Carpe Diem भन्ने थाहा छ? मैले कहाँ सुनेको यो? Carpe Diem भनेको Dead Poets Society हेरेछ तिमीले? यो शब्द के मैले कतिचोटि सुनेको तर I can't just like. Okay, so there's a movie Carpe Diem. Carpe Diem भन्ने चाहिँ मुभी हैन. Carpe Diem भने चाहिँ Dead Poets Society मा लिरिक्समा पनि छ होला. Dead Poets Society भन्ने मुभी छ है इट्स अबाउट पोएट्स हैन भवाल छ त्यो मुभी हेरे हुन्छ आई नो अबाउट द मुभी त्यसमा चाहिँ रबिन विलियम्स हो कि को हो जस आई फरगट द एक्टर्स नेम आई वाज डु दैट हैन सो उले चाहिँ सुरुमा आएर व्हाइट बोर्डमा ब्ल्याक बोर्डमा कार्पे डिएम लेख्छ क्या अनि कार्पे डिएम भनेको चाहिँ सीज द डे हो क्या सीज द डे ओके सीज द डे हैन सो आजको है प्लिज गाइस सीज द डे है कार्पे डिएम के गर्नु छ भने प्लिज डु दैट पडकास्ट हेरिसकेर अरू हेर्दा गर्न मिल्छ भने गरे पनि हुन्छ है विच ल्याङ्ग्वेज इज इट कार्पे डिएम थाहै भएन मलाई फ्रेन्च हो किन don't know comment down below carpe diem kun language carpe diem हैन put the accent on it put the accent on it अनि अहिले अब there's a lot of businesses that have gone down हैन especially हाम्रो नेपाल त अब being के भन्छ पहिलातिर भन्दाखेरि चाहिँ कृषि विकास देश भन्थ्यो हैन तर अहिले त इट्स मोर लाइक बाहिरको रेभेन्यू आउने र टुरिस्ट हो नि त हैन टुरिज्म हो सो अनि अब टुरिज्म सबै ठप्प छ हाउ डु यु थिंक लाइक हामी एज domestic tourists can help the tourism industry. Domestic tourists को नि कन्ट्रीको इकोनोमी छैन भने डोमेस्टिक टुरिस्टले नि कहाँबाट पैसा पाउने अझ डोमेस्टिक टुरिस्टहरू भनेको त हाम्रोमा त पहिला त इकोनोमी स्टेबल हुने बेलामा थ्राइभिङ हुने बेलामा त दे वर डुइङ इट जस्तै कि 2015 को अर्थक्वेकमा पोखरा सबै डोमेस्टिक टुरिस्टले धानेको त्यति बेला तर द थिङ इज आवर कन्ट्री इज नट द्याट सस्टेनेबल के दाइ त्यो ग्रोथको कुरामा के त्यही भएर आई डोन्ट थिंक domestic tourists can do a lot. But then yeah, people who do have some spare money or हुन्छ नि अझै पनि तपाईहरुको इन्कमलाई त्यस्तो दुविधा obstacle आछ न भने चाहिँ प्लिज ट्राभल अहिले चाहिँ दाइ people are going for survival rather than luxury के त्यो पनि हो है अहिले टाइमै त्यस्तो छ है टाइमै त्यस्तो छ दाइ but then still हेर है अर्को एउटा पोइन्ट चाहिँ के भन्दाखेरि काठमाडौँ र बिकज काठमाडौँमा पनि होटल्सहरु टन्नै छ नि त हैन पोखरामा पनि छ नि होटल्सहरु टन्नै तर काठमाडौँको होटल्सहरु चलिरहेको छैन क्या पोखराको पनि चलिरहेको छैन बट पोखराको चाहिँ एटलिस्ट अलिअलि चलिरहेको छ क्या तर पोखराको त डिड द्याट चेस मुभ नि दाइ त्यो प्याराग्लाइडिङको प्राइस घटाइदिएको थियो नि त पनि हो सो द्याट हेल्प immensely हो प्याराग्लाइडिङको हेल्प गर्यो अझै देयर इज अ लट अफ होटल्स द्याट हेभ कम अप विथ प्याकेजेसहरु नि हजुर लाइक अरु बेला अलिक महँगो छ नि अहिले अलिक सस्तोमा गरिदिएको छ इभन फ्लाइट्सहरु पनि सस्तो भएको जस्तो लाग्यो मलाई अहिले फ्लाइट्सहरु
I don't know about that. Oh, मैले चाहिँ Yeti Airlines को चेक गरिरहेको थिएँ. It was not that expensive. I paid the full price. तिमी त डक्टर हो नि त. म डक्टर भएर झन्. अनि तिमीले हामीले पहिला पनि before way back हाम्रो नेपालमा I don't think there was anybody doing podcast त्यति बेला अनि we talked about doing podcast त्यो जमानामा है. गरौँ न दाजुभाइ. Nobody was even listening to podcast. I think. Exactly. अनि सुन्थ्यो पनि अलि थियो होला. थोरै थियो होला. तर podcast गर्नु त कोही पनि थिएन as far as I know. एक दुईजना थियो होला that we didn't know. Even I couldn't explain what a podcast was if somebody asked me त्यति बेला. अहिले चाहिँ भन त के what is a podcast? A podcast is just an interview. The interview मा चाहिँ a person is asking the question and another one is answering and the person answering is more important. That's why interviewer र interviewee हुन्छ हैन. Podcast मा चाहिँ दुवैजना interviewer दुवैजना interview. Okay, it's a place where you dump opinions. आफ्नमा कुराहरु मनमा भएको कुराहरु भन्ने. हजुर. के भन्छ? Back and forth हुन्छ कुरा. हजुर. It's not just यसमा चाहिँ इक्वल हुन्छ के. पोडकास्ट मा इक्वल हुन्छ इन्टरभ्यूमा चाहिँ इट्स लपसाइडेड. तिम्रो अनि पडकास्ट अहिले कुन चाहिँ पडकास्ट तिमीले धेरै हेरिराछौ सुनिराछौ? मैले जो बर्गन पडकास्ट. जो बर्गन नै. हजुर. जो रोगन हेर्दैन? जो रोगन नि हेर्छु. तर जो रोगन मुभ टु स्पोटिफाई. सो अहिले युट्युबमा हाल्दैन क्या? युट्युबमा क्लिप्स मात्र हाल्छ त. ए हो र? I need to renew my Spotify को सब्सक्रिप्सन. You have a Spotify subscription? I don't. Spotify र Netflix को लिनुपर्छ. किनभने अहिले नेपालमा त अब फेरि यस्तो हुन्छ नि शेयर गरेर चलाउने कस्तो awkward लाग्छ के त because that's Gmail that you are using के अनि मलाई त कस्तो अप्ठ्यारो लाग्छ अर्काको Gmail पासवर्ड हैन. त्यो पनि हो. अनि यहाँ त्यही पनि सस्तै छ नि त. It's just like 1000 per year. के Spotify को? 1200 हो कि 1000 को. युज गरेको छैन. Also अब त नेपालमा पनि इन्टरनेशनल पेमेन्टहरु आउने कुरा भइराथ्यो त हैन. That is a huge relief that yeah. We are getting a lot. We used to have a lot of problems. I am having a lot of problems because like international payment. It's very hard. तर अब अलि सजिलो हुन्छ नि त. हजुर हजुर. अब सजिलो भयो. अस्तितिर चाहिँ के पनि कुराहरु भइराथ्यो भन्दाखेरि नेपालमा अब स्ट्रिमिङ क्या म्युजिक स्ट्रिमिङको लागि there are a couple of folks who are trying to make apps क्या बनाइ पनि राछ there's a couple of apps also हैन अनि अब पहिलातिर त अब यो इन्टरनेशनल पेमेन्ट छैन त्यसको लागि भएपछि ल अब नेपाली एप पनि सुन्नु पर्यो भनेर भनेको थियो नि त अनि यही कुरामा तिमीले भने एकले भने मलाई why would I म किन नेपाली एप युज गर्ने जहाँ कि नेपाली म्युजिशियनहरु मात्रै हुन्छ हैन बरु म स्पोटिफाई युज गर्छु त्यसमा बरु सबै आर्टिस्टहरु भेट्छ नि त भन्ने कुरा हुन्छ हैन सो या लुक इन्टु दैट अनि अब इन्टरनेशनल पेमेन्ट पनि आइसक्यो अब यो नेपाली अनलाइन स्ट्रिमिङहरुलाई अलि गाह्रो हुन्छ होला मोर प्रोबब्ली त्यो चाहिँ मेरो ओपिनियन हैन सो या अब कसरी गर्नुहुन्छ गर्नु होला मजाले सरी भन न एउटा ओपिनियन दिँदै त्यसमा हामीलाई आर्टिस्टहरुलाई चाहिँ त्यो कुरा भनेको एकदम राम्रो हो के बिकज वी शुडन्ट बी कम्पिटिङ अन युट्युब अनि we aren't supposed to be on this platform के दाइ music is not supposed to come from this platform मलाई त्यस्तो लाग्छ के युट्युब बाट चाहिँ हुन्छ नि how can you like हुन्छ नि शक भ्यालुको आधारमा हैन शक भ्यालुको आइटमहरुसँग हजुरले आफ्नो ग्राभिटास भएको म्युजिक कसरी कम्पेयर गर्न मिल्छ के अब पछि गएर हैन केटाहरुले अब त्यो गीतको टाइटल पनि लेख्न छोड्दिन्छ होला के यो क्लिकबेटको एरा त्यस्तो छ नि आई जस्ट दिस भनेर हाल्दिन्छ होला के हुन्छ नि अनि दैट इज भेरी टक्सिक दैट इज नट गुड फर आर्ट अनि यो अरु इन्टरनेशनल पेमेन्टहरु आएपछि मेबी स्पोटिफाई वुड बी मोर प्रेभलेन्ट नेपालमा पनि अनि त्यसपछि सिरियस म्युजिक गर्ने अनि यो त इट्स अलवेज गोना एक्जिस्ट युट्युब इज अलवेज गोना एक्जिस्ट नोबडी क्यान टेक युट्युब डाउन हैन तर त्यो स्पोटिफाईहरुमा चाहिँ लाइक जस्ट इन्फ्लक्स अफ राम्रो आर्टिस्टहरु हुन्छ के अनि पिपल अब स्योर अब इन्टरनेशनल पेमेन्ट छ अनि स्पोटिफाईमा नि सेवा जोड्ला केही जोड्ला दे विल अल्सो गेट इन्भल्भ अनि त्यसपछि एल्बम किन्न सजिलो हुन्छ यु डोन्ट ह्याभ टु लाइक गो टु द पर्सनल लिंक अनि गो इन पर्सन्स लाइक त्यो सब ह्यासल भएन नि त त्यो भन्दा आई थिंक त्यस्तो भइसकेपछि चाहिँ आई थिंक हाम्रो इट्स अ भेरी गुड थिङ हाम्रो आर्टिस्टहरुलाई तिमीले भने जस्तो एकदम राम्रो हो अवसर हैन अनि आई थिंक वी क्यान मेक सम मनी अफ इट हैन होपफुली अनि यस्तो हुन्छ नि त वन्स मनी इज इन्भल्भ there is only a few people who do it passion भएर मात्रै गरिराख्ने there is very handful of people क्या if you don't make any money and you're still doing it that's passion हैन we need people like Jyoti Dai to do it exactly bro हैन ज्योतिले त गरिरहेछ नि Jyoti has been doing a lot हैन भन्नाले त्यो मार्जिनमा गएपछि नि Jyoti Dai जस्तै मान्छेहरु भयो हुन्थ्यो के हो त्यो पोजिसनमा के because people पोजिसनमा चाहिँ पुग्छ but they don't know the power that comes with it true very and how to channelize it okay so that was a very beautiful job yeah Jyoti is very like उले कसरी सोच्छ भन्दाखेरि नट जस्ट आफ्नो लागि मात्रै सोच्दैन क्या जस्तै उले अर्को लागि पनि सोच्छ क्या हाउ क्यान इजी डु वेल अब क्लास एक्समा छ इजी हैन हाउ क्यान आई डु वेल उले मलाई स्टुडियो चलाउन दिन्छ हैन यताउता यु नो एकदम लिडरशिप क्वालिटी एकदम राम्रो छ ज्योति ल सारा जस्तो ज्योति हैन अब अहिले चाहिँ अब एकछिन ब्रेक लिनु है त हुन्छ 4 मिनेट्स भएछ सो त्यही हो हामी के को कुरा गर्दै थियौ
what were we talking about? हजुर Okay, so we're done talking about the Spotify-हरु हैन, online streaming platform-हरु हैन. हजुर. So now let's move into recent news हैन. So Elon Musk हाम्रो दाजु Elon Musk richest person भएको हैन. के हो? हो है. कस्तो दामी हो. अहिले सबै टेक जायन्ट्सहरु मात्रै आई थिंक उनीहरु पहिलादेखि नै हो नि हैन. पहिलादेखि सिलिकन भ्याली इज वेयर बिलियनियर्स आर लाइक क्रिएटेड बनाउनु है. जेफ बेजोस पनि हो, त्यही त हो. सबैजना सिलिकन भ्यालीजकै हो त. इलोन मस्क पनि त्यही हो, बिल गेट्स पनि त्यही हो, स्टिभ जब्स पनि त्यही हो. तिमीलाई इलोन मस्क कस्तो लाग्छ? इलोन मस्क ही इज द काइन्ड अफ लिडर वी नीड त. तिमीलाई एलियन जस्तो लाग्दैन? एलियन जस्तो. ही हैज सुपर ह्युमन क्यापेबिलिटिज, तर आई वुड नट से ही इज एन एलियन. एउटा कुरा है साच्चै, मार्क जकरबर्ग पनि क्या, मार्क जकरबर्ग छ नि, ही इज द ब्याड वन, ही इज द ब्याड एलियन. लुक्स लाइक द ब्याड एलियन. उसको क्या त्यो ट्रायलहरु हेर्दाखेरि पनि साउन्ड सो रोबोटिक. अस्ति पनि कुरा गर्दै थियो नि, जस्तै यु टोल्ड मी लाइक उसको स्टेटमेन्टहरुमा देयर इज अ लट अफ वेट हैन. उसले के बोल्यो भने उसको स्टक झर्छ बढ्छ भन्ने कुरा. त्यही के त. He just tweeted out use signals. Signals भन्ने कम्पनीको स्टक वेन्ट लाइक 1100% हो कि कति हो क्या माथि. So that says a lot about his influence. I need to ask him to say SAJILO podcast one time. अनि कन्सियस म्युजिक वान पनि है. अनि मिलियन सब्सक्राइबर्स. इलोन मस्कको टेस्ला है, टेस्ला अनि SpaceX अनि he is doing that न्यूरोवायर वाला थिङ. त्यो के रे न्यूरल लिंक. त्यसले चाहिँ के गर्छ? They are taking out a space from your head and it's replacing it with a neural link. Damn, so it's gonna be like what, AI meets physical, के भन्छ त्यसलाई, bio. That is how it all starts. AI सुरु. अनि अहिले पनि if you think about it, the mobile is just not in your body but it is attached to your body. True. Always. True, त्यो त है. It's just because the neural link is going inside our body that we are scared. तर mobile is already त्यस्तै भइसक्यो. Already. हो है. We can't live without a mobile. I think हामी used to बनाएको होला क्या मोबाइल फोनहरुबाट चाहिँ क्या. You know, our body is getting used to it. त्यहाँबाट पछि हाले पनि you know सेमै होला भन्ने कुरा. So yeah, talking about Elon Musk हैन, one of the अब he's the richest guy है, एकदम entrepreneur. अनि उसको चाहिँ अर्को एउटा कुरा चाहिँ के पनि रहेछ भन्दाखेरि he wants to have a sustainable living in Mars. हैन, बिकज समडे हामीले हाम्रो अर्थलाई सकाउँछ अनि सो हुन्छ नि, वी निड अनदर स्पेस. त्यसको लागि चाहिँ इलोन मस्कले सोचेर मार्समा तयारी गरिसकेको छ, गर्दै हुनुहुन्छ हैन. सो होपफुली हामी पनि जानु पाउँछ होला कुनै दिन. गरिसकेको त छ. त्यही अब लेट्स टक अबाउट अब सबै कुराहरू अरू जे पाइदियो भन्दा पनि अफ टपिकहरु कुरा गर्यो हैन. मिसलेनियस कुराहरू सबै सक्यो. अब लेट्स टक अबाउट हाम्रो ओन हिप हप, हाम्रो जनर कुन हो हैन. चेस्ट नेपाली हिप हप. चेस्ट नेपाली हिप हप हैन. सो तिमीलाई अब हाम्रो ओजीजहरु हैन धेरै जना हुनुहुन्छ, जस्तै अहिले हाम्रो सुदिन दाइ पनि हिज कम ब्याक D69 हैन. D69 दाइ, we love you, we still love you, everyone loves you. दाइ आउनु भयो अनि I'm pretty sure D69 को पनि इन्फ्लुएन्स थियो होला तिमीलाई. Oh, they used to call me D69 when I was small. Oh, why you look like him? Yeah, and I used to rap his every word. I still can. So no, don't. So it's a like hold me back. अरु को छ? Who did you get inspired from हाम्रो नेपाली सिनमा? OGsहरु मेरो एकदम inspiration अनि now I'm very honored to call him a brother. Cyclops दाइ. Cyc दाइ. Manas दाइ is very kind to me. अनि एड्रे दाइ. These are the guys that I looked up to when I was writing. अनि not to forget Easy दाइ हैन. तर Easy दाइ यस्तो उहाँहरु चाहिँ OG status, Easy दाइ चाहिँ big homie status हो कि Easy दाइ र Smokey दाइ. And I have very few people that I connect with. So उहाँहरु नै हो. Cyclops दाइ, एड्रे दाइ, Duke दाइ, not to forget. Yeah man. Duke दाइ should keep dropping songs. दाइ. You can't do this to us. At least once a year, at least दुईटा तीनटा झार्नु पर्यो दाइ. दाइ हजुरको बार्सहरु प्लिज. त्यही हो, टकिङ अबाउट अब नेपाली हाम्रो ओजी ऱ्यापर्सहरु हैन. म पनि आई वाज भेरी इन्फ्लुएन्स्ड बाइ नेपसाइडर्स. अनि इभन लाइक गिरीश दाइको पनि आई हेभ लाइक सम इन्फ्लुएन्स फ्रम हिम हुन्छ नि. जस्तै कि अब उहाँको त्यो म यस्तो छु म त्यस्तो छु भन्ने गीत छ नि. हजुर हजुर. त्यो त द्याट्स लाइक हुन्छ नि क्लासिकै हो क्या, सबैले सुनेको छ. ऱ्यापर्सहरु जसले पनि सुनेको छ क्या यो गीत. दे माइट हेट अन इट, दे माइट लभ इट, तर सबैले सुनेको छ हैन. तर अनि दाइ त्यो उस छ नि गिरीश दाइको चाहिँ अहिले आएर चाहिँ आई डोन्ट नो व्हाट इज अप टु अर व्हाट इज डुइङ. अनि ही इज very senior to me so I can't comment on it. तर गिरीश दाइको इनिशियल प्रोजेक्ट्सहरु चाहिँ एकदमै कन्सियस थियो के. he did the drug song, त्यसमा मादलको स्याम्पल्सहरु थियो, मादलबाट बिट बनाउनु खोजेको थियो. so he was very pioneer नै थियो के त्यो कुरामा चाहिँ. तर somewhere it went off track अनि अलिकति है. हजुर. मलाई चाहिँ what I feel about गिरीश दाइ is like म्युजिकली चाहिँ उहाँले ही ट्राई टु डु भेरी डिफ्रेन्ट खालको जनरहरू पनि ट्राई गर्नुभयो नि त. अनि कतिवटा ठाउँमा स्वाएन हैन, कतिवटा ठाउँमा स्वायो होला हैन. तर आई फिल लाइक गिरीश दाइ इज वान अफ द ओजी ऱ्यापर्स हु
changed his के भन्छ अब प्रोफेसन विथ टाइम क्या भन्नाले अब उहाँले ऱ्याप मात्रै गरिराख्नु भएन नि त यु नो हि डिड पडकास्ट भ्लग गर्नुभयो हुन्छ नि अनि केटाहरूलाई के गोर्खाली साइफर कुनै के भनेर गराउनु भयो उहाँले नै भितेनलाई स्पटलाइटमा ल्याइदिनु भयो सुनामीलाई पनि ल्याउनु ट्राई गर्दै हुनुहुन्थ्यो बट डोन्ट डु द्याट सुनामी इज व्याक अनि आई थिङ्क गिरिस्ता इज द काइन्ड अफ पर्सन द्याट want to have any kind of problem with anyone के he's like he won't let the party die भनौँ न भन्नाले अब बिकज अब ओजी हो नि त सिनियर हो नि त हामीभन्दा अब अफकोर्स ही अन्डरस्ट्यान्ड्स अ लट अफ थिङ्स मोर देन अस होइन त्यही हो अब जो या म्यान अनि नेप्साइडर्स भइहाल्यो हाम्रो पहिला होइन म्याथ जोन हाउ क्यान आई फर्गेट म्याथ जोन ब्रो केटी तिमी कति राम्रो देखे अनि ऱ्यापर्सहरूको लिस्ट भन्दा नि माथि हुन्छ नि दाइ यो मान्छेले चाहिँ हुन्छ नि ही डिफाइन्ड अ सर्टेन एरा अफ माई लाइफ के त्यो चाहिँ यम बुद्ध दाइ हो क्या बुद्ध अन रिपिट थियो क्या दाइ त्यो सेकेन्ड एल्बम त अन रिपिट Which was the second album? त्यो काठमाडौँको टिटो बोली बोल्छन् तितो एल्बमको नामै बिर्सेँ मैले के अरे एल्बमको नाम यम बुद्ध नै थियो क्या ए हो बुद्ध नै थियो क्या अलराइट cool सो उसको मिक्स टेप चाहिँ सुनेको थिएँ मैले सुरुमा मिक्स टेप पछि अनि एल्बम त्यहाँबाट या रेस्ट इन पिस बिग होमी है यम बुद्ध अलवेज अनिल अधिकारी हाम्रो साथी हो मिल्ने साथी सारास टु यु सबैलाई इन्फ्लुएन्स गरेको छ बुद्धले त तर हुन्छ नि आई डोन्ट थिङ्क एनी ऱ्यापर हु से हि हेज अहिलेको न्यू एज ऱ्यापर्सहरू भनौँ न नसुन्ने त कोही पनि छैन होला दाइ बित्ने बेलामा के होइन म नि पर्सनली गइरहेको थिएँ अनि एकदम सकमा गएको थिएँ कि अनि आई फरगट के मलाई त कस्तो फिल हुन्थ्यो भनेपछि चाहिँ आइम ट्राइङ टु मेक म्युजिक विथ सब्सटेन्स नि दाइ अनि दाइले देखेको भए वुड हेभ बिन प्राउड अफ मी भनेर कस्तो नराम्रो फिल हुन्थ्यो कि हि नेभर न्यू आई एक्जिस्टेड भनेर होइन अनि त्यसपछि एउटा भाइले चाहिँ हि रिमाइन्डेड मी कि द्याट हि एक्चुअली हर्ड द सङ इन सेयर्ड इट क्या So he's already heard of you and he already shared it. Panda remix and निकाले थिए त्यतिबेला तर बुद्ध was somebody who always encouraged क्या कहिले पनि मैले चाहिँ कहिले पनि डिस्करेज गरेको देखाएको छैन क्या मलाई त्यही भाइ आउँछ कि स्मोकी दाइलाई भेट्दा क्या स्मोकी ब्रदर स्मोकीलाई पनि बिग सारा छ स्मोकी दामी छ स्मोकी पनि तिम्रो अनि तिम्रो लास्ट रिलिज वाज तितो सत्य विथ राजन सरी राजन होइन त्यही तितो सत्य वाज द लास्ट रिलिज है तिम्रो अर्को नयाँ रिलिजहरू के आउँदैछ There's this very dope rapper called Easy 12. I'm collaborating with him, and I'm waiting on him to like shoot the video and drop the verse. Yeah, verse त complete भइसक्यो अब त्यो रेकर्ड गर्नु मात्रै बाँकी हो हजुर we need to do that तिम्रो अनि हाम्रो एउटा ब्रिस्कसँग पनि आउनु पर्ने छ हैन ब्रिक्स मेरो हजुरको नि एउटा आउँछ त्यो चाहिँ इट्स फर हिज एल्बम है त्यो चाहिँ he saying it's for his album that song is too dope that है तिम्रो अनि अहिले सोलो कुनै छ आफ्नो गरिरहेको that you solo that I'm working on an album the production is kind of large के मैले सोचेको आइडियामा so I'm having talks with people and let's see where it goes alright all the best with that है के 2021 को लागि प्लान गरेर कि 2021 कै लागि हो दाइ प्लान गरेको चाहिँ if everything goes my way Do you have everything planned like ट्र्याक्सहरु कतिवटा भनेर सबै कुरा प्लान छ दाइ अडियोको त झन् प्रोडक्सन पनि सबै भइसक्यो यता यो भिडियोतिर चाहिँ मैले चाहिँ भिडियो एल्बम गर्ने भनेर सोचेछु क्या सो द्याट इज अ भेरी डिफ्रेन्ट काइन्ड अफ एल्बम द्याट आइम ट्राइङ टु ड्रप किनभने त्यो ट्विस्टेड सन अफ गड बनाउँदा नि 2 वर्ष जति लागेको थियो नि त आई स्पेन्ड द एल्बम लाइक के अरे 3 चोटि स्टुडियो गरेर रेकर्ड गरेको क्या अनि आई इन्भेस्टेड मनी फ्रम माई ओन पकेट्स अनि द्याट एल्बम इज भेरी नियर टु माई हार्ट अनि आई थिङ्क इट्स लाइक एकदम राम्रो पिस अफ हार्ट हो क्या सो आई डोन्ट वान्ट टु रुइन माई क्याटलग ट्विस्टेड सन अफ गड ट्विस्टेड सन अफ गड को चेक द्याट आउट है कन्सियसको युट्युबमा छ सबै छ दाइ स्पोटिफाईमा छ स्पोटिफाईमा आई हेभन्ट रिन्युड द ओके सो अहिले चाहिँ युट्युबमा छ गो चेक द्याट आउट है आई रिन्यू स्पोटिफाईको पनि चेक द्याट आउट म कन्सियसको लिङ्क हालिदिन्छु मुनि हैन गो चेक हिम आउट उसको अनि सब पनि गरिदिनु हैन बिकज वी नीड टु सपोर्ट यङ ऱ्यापर्स हु आर हङ्ग्री राइट त्यही हो अनि अब हाम्रो ओजिजहरूको कुरा गरे हैन अब हाम्रो न्यू एज ऱ्यापर्सहरूको कुरा गरौँ न अहिले देयर इज अ लट अफ यङ ऱ्यापर्स कमिङ आउट तिमी पनि पहिला चाहिँ यङ ऱ्यापर भनेर भन्थेँ मैले अब तिमी पनि यु अलरेडी इन द सिन हैन तिमी भन्दा पनि पछि नयाँ कति धेरै आइसकेको छ मेरो भाइको ब्याच आयो मैले हेरिरहेको छु नि आई लभ दिस सो अहिले तिम्रो रेडारमा को छ केटाहरू नयाँ केटाहरू कोही छ तिम्रो रेडारमा प्रज्न इज द गाइ दाइ प्रज्न त मेरो सबै एपिसोडमा भनेको छ होला मैले प्रज्न भनेर प्रज्न इज द गाइ प्रज्न तर हु मेड यु तिमीले सुनाएको हो अनि तिमीले सुनाएपछि मलाई अर्को कविजीले पनि सुनायो ए हो दुईजनाले सुनायो मलाई सो होइन प्रश्न त्यस्तो छ नि त त्यस्तो प्रोलिफिक हुनुपर्छ क्या लाइक यु कान्ट बी इग्नोर्ड इन अ कन्भर्सेसन कि बी द्याट गुड अनि प्रश्न र म चाहिँ के छ भने चाहिँ होइन म्युचुअल रेस्पेक्ट यस्तो छ नि वाट एभर गुड वर्ड्स द्याट आई हेभ फर हिम ही हेज मोर देन द्याट फर मी के अनि कस्तो अनर फिल हुन्छ क्या अनि हि इज द्याट प्रोलिफिक द्याट हि कान्ट बी डिनाइड के हि इज नट द्याट फेमस नि डु यु नो वेयर इज फ्रम he is from Pokhara. पोखराकै हो प्रश्न पनि तर he lives in US. Because मलाई चाहिँ I was also planning to do podcast with प्रश्न also. तर अब US को भिसा लागेको छैन मेरो है पछि गरौँ न त्यो चाहिँ अनि anybody else other than प्रश्न
I like these two guys from Pokhara दाइ स्वर्णिम र विवेक विवेक चाहिँ स्वर्णिमको कजन हो अनि द थिङ इज स्वर्णिमको नि मलाई एकदमै राम्रो लाग्छ क्या ही इज द ऱ्यापर लाइक हुन्छ नि जसले चाहिँ मलाई एकदमै हुन्छ नि एकदमै स्पिड लिएको ऱ्यापर भन्छ नि एकदमै छिटो सिकेको हो कि उसले यो आर्ट के अनि द्याट वाज भेरी इम्प्रेसिभ अबाउट हिम अनि विवेकको चाहिँ के छ भने चाहिँ हि इज भेरी नलेजेबल एज अ पर्सन क्या सो एनीबडी कान्ट बी अ राइटर क्या त यु आर नट राइटिङ वर्ड्स यु आर राइटिङ नलेज भन्छ नि सो त्यो विवेकको चाहिँ त्यो नलेज धेरै छ क्या अनि आई लाइक वाट इज सेइङ इन हिज ऱ्याप्स विवेक चाहिँ हाम्रो स्वर्णिमकै भाइ स्वर्णिमको भाइ होइन हि कल्स हिम मामा यसो रिलेटेड होला नि रिलेटेड स्वर्णिम पनि मलाई राम्रो लाग्छ स्वर्णिम भयो हाम्रो पोखराको एवाइजी भाइ बाबा लाग्छ अनि यसरी आउँदै आउँदैन कि त अफ द टप मैले सियो कोही न कोही बिर्सिरहेको छु डिप्र्याक्स छ हाम्रो पोखराको डिप्र्याक्स पनि ह्यान्डसम छ यार मस्तै छ जस्तो लाग्छ मलाई होइन अनि त्यही हो पोखराको कनेक्ट होइन काठमाडौँमा चाहिँ एनीबडी फ्रम काठमाडौँमा एनिवेयर एल्स हजुर एनिवेयर एल्स भन्यो भने इस्टतिरको छ इस्टतिर भन्यो भने हाम्रो ट्रुइस्टको जुनियर ब्याचको भन्नु पऱ्यो होइन त ट्रुइस्टको जुनियर ब्याच भनेपछि समीर भण्डारी हो मलाई आई गेट भण्डारी होइन होला समीर चाहिँ समीरै हो द्रुतगामी भन्छ होइन द्रुतगामी इज लाइक फ्रम द अर्लियर लिग नि उ त लाइक ट्रुइस्टको फाउन्डर मेम्बरै भयो नि उनीहरूको जुनियरको कुरा गर्नु पऱ्यो नि नयाँ ऱ्यापर भन्दा द्रुतगामी हेज अ नेम फर हिमसेल्फ दाइ पनि हो मैले चाहिँ ट्रुइस्टको नयाँ ब्याचको केटाहरू चाहिँ मैले चाहिँ सुनेको छैन है हजुर समीर समथिङ भन्ने छ हि इज भेरी डोप दाइ सो इफ यु गाइज वान्ट टु सेन्ड मी यर सङ्ग्स डु सेन्ड मी यसो हेरिदिन्छु म कस्तो छ भनेर भनिदिन्छु नि होइन अनि तिमीले त कहिले रबार्समा आउने इच्छा पनि देखाएन नि त लाइक मोस्ट यङ ऱ्यापर्सहरू चाहिँ दाइ रबार्स भन्थ्यो क्या मलाई होइन अनि यु नेभर told me like दाइ म पनि रबार्स पढ्न कहिले भनेन why did you not want a battle or do you think it's not for you I was too scared scared त के scared हुनु त्यति बेला तिमीलाई अनर पनि देखाउनु मन थिएन नि त होइन दाइ it should make sense for me क्या अनि it didn't make any sense for me to go and battle over there त्यो हो क्या ठिक हो त्यो पनि तर I was very aggressive I was ready to do it like if somebody put up like right amount of money त्यस्तो भयो भने है तर I wouldn't do it like हुन्छ नि यत्तिकै गएछ अनि आर्ट फर्म सिरियसली फलो गर्ने मान्छेसँग नि ब्याटल राख्दैन भने यत्तिकै त्यो दुनियाँभरि ऱ्यापसँग रिलेटेड नि नभएको मान्छेलाई डिस गर्छ यताउति फ्यामिलीले नि हेरेर के भन्छ टाइपको पनि हो फ्यामिलीसँग बसेर हेर्नु मिल्दैन फेरि आई मिन हेर्नु त मिल्छ बट यु नो अपोनेन्टले के भन्छ के थाहा होइन आई वुड डु इट लाइक विथ अ भेरी रेस्पेक्टेबल ऱ्यापर विथ अ भेरी रेस्पेक्टेबल अमाउन्ट अफ मनी इफ एनीवन अफर्ड इट एन्ड द्याट गोज आउट फर एनीवन अनि त्यही अहिले चाहिँ अब लोकली हाम्रो ऱ्याप सिनमा नि नेपाली हिपहपमा चाहिँ there's a lot of young rappers coming out अनि ऱ्याप ब्याटलहरू पहिला रबार्सको जति भइरहेको थियो त्यति भएको छैन होइन लोकल राइम्स पनि भइरहेको थियो त्यो पनि अहिले भइरहेको छैन बट गुड थिङ के निस्क्यो लकडाउनमा भन्दाखेरि हाम्रो निता अनि केटिएम सोल्जर अनि मेरो मजाको कार्यालयले चाहिँ शब्द सङ्ग्राम भन्ने गरेछ Have you been following that? No, I'm so sorry. That is a very dope movement and I should follow it. तर it didn't fail. अहिले चाहिँ मैले पनि हेर्न पाएको छैन होइन बट पहिलाको सिजनहरू हेर्दाखेरि चाहिँ त्यस लाइक यस्तो यङ ऱ्यापर्सहरू छ होइन हु आर भेरी ट्यालेन्टेड अनि अहिले चाहिँ कस्तो भयो भन्दाखेरि मलाई चाहिँ यो यसको कन्सेप्ट चाहिँ मलाई किन राम्रो लाग्यो भयो भन्दाखेरि इफ यु आर ब्याटलिङ समबडी सपोज तिम्रो म ब्याटल गरिरहेको छ फेस टु फेस ब्याटल गरिरहेको छ भने इट्स डिफ्रेन्ट क्या हुन्छ नि देयर्स चान्सेस अफ मी गेटिङ डराउने क्या तिम्रो अराले क्या हुन्छ नि जस्तै हुन्छ नि त अब मैले पनि फर्स्ट टाइम लाउरेसँग ब्याटल गर्दा लाउरेको अरा वाज भेरी स्ट्रङ क्या उसले एउटा हि वाज गिभन अफ द्याट ओ आम अ वारियर टाइपको भाइब होइन अनि अब पर्सनली यसरी गर्दाखेरि देयर इज चान्सेस द्याट यु माइट चोक अर यु माइट फर्गेट यर लिरिक्स होइन तर अब तिमीले यो त शब्द सङ्ग्राम त अनलाइन गरिरहेको छ नि त सो यु रेकर्ड यो भर्स एन्ड देन यु सेन्ड इट राइट यसरी गर्दाखेरि चाहिँ त्यो हुने चान्सेस कम हुन्छ क्या त्यो चोक गर्ने पार्ट होइन सो द्याट वे इट्स भेरी गुड फर द यङ ऱ्यापर्स टु you know, getting to the spotlight as well as improve your skills. And one more thing that I think we should really give our flowers to Nita Pradhananga. Yeah. She does a lot of things for Nepali hip hop and like people don't talk about her enough. As much. She's like we should give her flowers. Like she's doing a lot of things for hip hop. Like Nita like the major shout out. Nita Kidem Soldier. Nita has been doing it like. ऊ त पहिला आरजे गर्दाखेरि पनि सी युज टु रन हिप हप सो नि होइन अनि पछितिर इभेन्टहरू पनि गर्थ्यो अनि उहाँले भन्दै हुनुहुन्छ हामीलाई एनी टाइम वी वान्ट हेल्प प्लिज भन्नु भन्छ अनोनिमस हुँदा त उहाँले रेडियोमा मेरो गीत बजाइदिनु है शी इज भेरी स्वीट गर्ल रेस्पेक्ट राम्रो छ या जस नेपाली हिप हपलाई चाहिँ कन्ट्रिब्युट एकदम धेरै नेपाली हिप हपको जेमै हो भन्नु पर्यो नि ऱ्यापर्सले मात्र बन्ने होइन नि त हिप हप देयर मस्ट बी म्यानेजमेन्ट टिम अनि त्यो हो क्या हामीले ल्याक गर्ने त एभ्रीबडी इज अ आर्टिस्ट ओभर हियर नो बडी इज लाइक in management and everything and she's doing it
त्यस्तै मान्छेहरूले हो नि त नेटवर्किङ गर्ने अपर्च्युनिटिज बनाउने अलिकति काठमाडौँमा अहिले म्यानेजमेन्ट नेपालमा भनौँ न म्यानेजमेन्टको सिनै राम्रो छिरेको छैन क्या हुन्छ नि अब ऱ्यापर्स हेभ टु गो एन्ड लुक फर सोज देमसेल्भ्स अनि इफ कोही अर्गनाइजरले अर्गनाइज इभेन्ट गर्ने हो भने सिधै अब ऱ्यापरलाई नै कन्ट्याक्ट गर्छ अनि त्यहाँबाट हामीले आफ्नै भ्याल्यु बार्गेन गर्दाखेरि डजन्ट लुक भेरी नाइस अल्सो नि त होइन हामी त्यो प्यारल टाइममा एकदमै पछाडि छौँ क्या किनभने इन्टरनेट होइन इन्टरनेटले के एजेन्डा पुस गरिरहेको छ त्यो पनि एकदम मेजर कुरा हो क्या आर्टिस्टहरूले फलो गर्ने अमेरिकामा चाहिँ अहिले चाहिँ इक्विटीको बारेमा डेन्जर फलो गरिरहेको छ म्यानेजमेन्टसँग साइन नगर इफ यु हेभ द क्लाउड होइन दे आर नट गोइङ टु डु एनिथिङ फर यु यु जस्ट क्यान लाइक कट आउट द मिडल म्यान गेट योर मनी त्यस्तो टाइपको छ नि त अहिले नेपालमा के छ भने चाहिँ म्यानेजमेन्टको काम भनेको पैसा मात्रै लिने होइन नि त नेटवर्किङ पनि हो नि त त्यो नेटवर्किङ भएर सबैजना आर्टिस्टको पर्सनल रिलेसनसिप भयो भने वी क्यान कट द मिडल म्यान आउट तर अहिले त नेपालमा वी डु निड म्यानेजर्स क्या सो एनीबडी हु इज लाइक रियली इन्ट्रेस्टेड यु क्यान हिट मी अप टु बी माई म्यानेजर हो है इफ एनीबडी इज लाइक प्लानिङ टु हुन्छ नि म्यानेजमेन्ट गर्न पर्ला यहाँ नेपालमा काठमाडौँमा होइन फर द्याट म्याटर ऱ्यापर्सहरूलाई एकदम चाहिरहेको छ आई थिङ्क इभन सिङ्गर्सहरूलाई पनि चाहिरहेको होला भेरी प्रफिटेबल क्या एकदम प्रफिटेबल छ लुक इन टु इट इफ एनीबडी इज इन्ट्रेस्टेड होइन हिट हिम अप अर हिट मी अप होइन वी क्यान टक अबाउट इट म्यानेजमेन्ट कम्पनी सुरु गर्दा पनि हुन्छ गाइज है इट्स अ भेरी गुड अपर्च्युनिटी राइट नाउ अनि त्यही हो अनि राइट नाउ नेपाली म्युजिककै कुरा गरौँ होइन हाम्रो तिम्रो त कोहीसँग बिफ छैन नि है नेभर आइम नट अ बिफ ऱ्यापर कोहीसँग बिफ भएको छ तिम्रो कहिले भन्छ नि त देयर आर लट अफ डिफरेन्सेस द्याट आई वेन्ट थ्रु कति धेरैसँग नाम नले पनि हुन्छ नाम नले होइन नाम लिएरै भन्छु नि तर आई एडमायर द्याट पिपल नि अब इज र मेरो डिफरेन्सेसहरू थियो वी सर्टेड द्याट आउट अनि द्याट इज साइन अफ अ ग्रोथ के त हो नि हामी दुइटै वी आर होइन वी आर इन हिपहप लाइक 6-7 इयर्स कति भइसक्यो अनि वी आर जे समवट मिडल एज ग्रुपको मान्छेहरू हो नि त सो वी सुड सेट एन एक्जाम्पल हाउ इट सुड हेड टु भनेर हजुर अनि अरू अनि कति धेरै त अब मिल्ने साथीहरू हुन्छ नि अब इज र मेरो त खासै कुरा हुन्थेन भए जति पछि बरु राम्रै भयो क्या अरूसँग चाहिँ बरु मिल्नेहरूसँग पनि कहिलेकाहीँ हाइज एन्ड लोज हुन्छ नि त रिलेसनसिपमा त्यही हो इट्स हाउ यु सेटल भन्ने कुरा होइन अनि अहिले यहाँ अब नयाँ ऱ्यापर्सहरू हुन्छ नि हजुर हाउ वुड यु अब कतिजना ऱ्यापर्सहरू चाहिँ के भन्छ भन्दाखेरि दाइ मलाई स्टुडियो टाइम मिलाइदिनु न भन्छ क्या होइन अनि अब मैले चाहिँ के भन्छु भन्दाखेरि भाइ तिम्रो ऱ्याप पठाऊ भन्छ अनि मैले एकचोटि उसको ऱ्याप सुन्छु होइन अनि आई ट्राई टु डिसाइड वेदर इट इज स्टुडियोमा गएर रेकर्ड गर्ने वर्दी अर नट हुन्छ नि बिकज अहिलेको जमानामा एभ्रीबडी हेज अ स्मार्टफोनबाट गर्न मिल्छ क्या यु डोन्ट ह्याभ टु गो टु स्टुडियो होइन अनि उनीहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ वाट आई टेल देम इज लाइक यु डोन्ट ह्याभ टु गो टु स्टुडियो होइन तिमीले घरमै बसेर रेकर्ड गर्दा पनि हुन्छ फोनमै रेकर्ड गरेर यताउता भन्छ होइन तिम्रो चाहिँ हाउ डु यु थिङ्क यङ ऱ्यापर्स सुड गो अबाउट इट क्या मेकिङ म्युजिकको कुरामा चाहिँ हाउ सुड यङ ऱ्यापर्स टु गो अबाउट इट लाइक मेकिङ म्युजिक क्या आई थिङ्क डिपेन्डिङ अन एनी वान इज अ मिस्टेक फर्स्ट एन्ड फरमोस्ट सिक आउट यर नलेज अनि डोन्ट लाइक सेट यर इन्सपिरेसन्स हाई क्या आफ्नो वरिपरि देखेको मान्छेलाई इन्सपिरेसन्स द्याट इज अ भेरी रङ थिङ टु से तर त्यहाँ इन्सपिरेसन यहाँ छ भने आफू पनि ल म्याक्सिमम् गएसम्म यहीँ जान्छ नि त इन्सपिरेसनहरू माथि जान्न नि त आफूलाई जसले इन्सपायर गर्छ उसको नि इन्सपिरेसन खोजेर त्यहाँ हेऱ्यो भने बल्ल आफ्नो आर्टको फ्रिक्वेन्सी चाहिँ त्यो लेभलमा जान्छ यो चाहिँ बेसिक यो के भन्छ नि त मेरो आर्टको चाहिँ मूल मन्त्र हो क्या सेट यर इन्सपिरेसन्स हाई सो द्याट इभन इफ यु फल अन स्टार्स क्या हो सही हो नि त्यसरी नै गर्नुपर्छ लाइक तिम्रो एक्सपेक्टेसन यहाँ छ भने तिमी धेरै भयो यहाँ आउँछ होइन अब एक्सपेक्टेसन यहाँ छ देखेको मान्छेले यहाँ गरेर छ तिम्रो पनि झऱ्यो भने यहाँतिर झर्छ नि त मेक सेन्स है प्रोलिफिक अनि त्यसपछि त बी प्रोलिफिक के जस्ट डोन्ट सेट अराउन्ड एन्ड प्रोलिफिक भनेको चाहिँ जस्ट बी द्याट गुड के बी आउटस्ट्यान्डिङ भनौँ न नोबडी क्यान डिनाई यु के जस्तै कि प्रज्न पनि इफ यु सी होइन ऊ मेन स्ट्रिममा त्यसरी फेमस छैन हि डजन्ट ह्याभ द भ्युज तर एभ्री ऱ्यापर टक्स अबाउट हिम कि बी द्याट गाई मैले सुरुमा आउने बेलामा त आई नेभर ह्याड आई स्टार्टेड विथ जिरो के त लिटरली के अरे केही नि पर्सनल कनेक्सन्स थिएन नो बडी न्यू मी इन द्याट न्यू फेसबुक होइन आई जस्ट स्टार्टेड पुटिङ आउट म्युजिक अनि त्यहीँबाट गेन गरेको हो क्या म त बरु फेस देखाएपछि चाहिँ त्यति पप भएको छैन होला कि फेस बन्द गर्ने आई थिङ्क दे डोन्ट लाइक टु सी माई फेस अनि अर्को क्वेसन होइन क्वेसन भन्दा पनि इट्स मोर अफ अब युट्युबको कुरा गरौँ न होइन अब युट्युबमा अब युट्युबको एल्गोरिदम चेन्जेस हो युट्युबको एल्गोरिदम चेन्जेस एभ्री नाउ एन्ड देन होइन अनि अहिले अब टु बी अ युट्युबर होइन तिमी युट्युबर हो भने वाट डु यु थिङ्क यु सुड डु टु बी अ युट्युबर क्या टु बी अ सक्सेसफुल युट्युबर कन्सिस्टेन्सी इन नेपाल है consistency first and foremost I think if you want to crack algorithm the key is consistency in YouTube तर
I have no plans on becoming a YouTuber. I'm an artist. Please, Spotify ले नेपालमा लिएर आइसक्यो अनि please let me go on Spotify. I don't want to be on YouTube. Let me do tours. Let me do tours. I'm not here to make you like हुन्छ नि के अरे बलरामले हत्या गरेन बौद्धमा आफ्नो बुढीको. I can't compete with that shit, right? हैन त्यो मलाई चाहिँ अब हेर न मलाई चाहिँ I want to be a YouTuber क्या हैन अनि तर फेरि कस्तो मलाई चाहिँ I'm in a dilemma because I want to be a rapper as well. I want to travel as well. You're scared that your art will get diluted. Exactly. त्यही भइराछ जस्तो पनि लाग्छ क्या मलाई टाइममा. No, it isn't. है म चाहिँ I love you. I love you. I love you too, brother. हुन्छ नि तर टाइममा I feel like यता धेरै ठाउँमा हात हाल्यो भने चाहिँ एउटा कुनै ठाउँमा सक्सेस पाउन एकदम अलिकति डिफिकल्ट रहेछ. You can't focus हुन्छ नि. हुन्छ. Local top 5. Local top 5. Domestic. Local top 5. It's going to be controversial. No problem, brother. It's all good. Don't take my name, हैन. It's okay. अरु कसैको नाम लिऊ 5 जना. के हजुर गिभन हो भन्छ मेरो नलिऊ भने क्या मेरो नाम किन मेरो त बोनसमा हो नि त I know where I stand bro. ए ओके तर हजुर त हुनुहुन्छ नि त लिस्टमा सो हजुरको नलिकन लिन्छ नि त है मेरो फर्स्टमा पहिला ड्युक दाइ हुनुहुन्थ्यो अहिले साइक्लोस दाइ हैन बिकज ड्युक दाइ इज नट ड्रपिङ तर ड्युक दाइ सो ड्युक दाइ सेकेन्डमा अनि त्यसपछि जस्ट बाई द सियर अमाउन्ट अफ कन्ट्रिब्युसन द गाइ इज मेकिङ युनिक फर द सिन बिटेन युनिक बिटेन साइड दाइ ड्युक दाइ भयो अनि त्यसपछि ब्रिस्क I think Brisk अनि Brisk त ऱ्यापर भन्दा नि he's a solid human being के I really respect his decisions. सारा जस्तो Brisky है Brisky नि रमाइलो लाग्छ यार मान्छे यार अति दामी छ त solid guy म चाहिँ Brisky को I like the उसको एक्सेन्ट आउँछ नि त British accent त्रै आउँछ के त दामी लाग्छ क्या मलाई बीटमा ट्याक्कै ड्रप हुन्छ नि प्लस मलाई चाहिँ अब you know I don't like people with fake accents हैन तर Brisk को चाहिँ is not fake accent because he's living there so त्यही बसेपछि एक्सेन्ट आइहाल्छ हैन आउँछ के त exactly त्यस भन्छ नि त्यो त मैले भनेको त सक्दैन के I tried doing his verse हैन It didn't sound that hard के मिल्दैन नि त ब्रो हाम्रो त एक्सेन्टै आउँदैन नि उसको पनि लास्ट हैन सेकेन्ड लास्ट भिडियो I think it was जोक बनी जोक बनी के हाम्रो इएनले बनाएको नाइस भिडियो that she was dope that त्यो भने अर्को नयाँ पनि नयाँ निकाले त्यो फक द भिडियो है गीत किन हो फिचरिङ समथिङ को Brisk featuring Prasil किन So that's your top 5 Brisk unique I'm sure like there are other guys too that are like अब यस्तो नि त फेरि हाम्रो नेपाली टप 5 भन्दाखेरि बुद्धको नाम चाहिँ इट्स लाइक अलरेडी देयर खालको हुन्छ क्या त्यो त अनि दाइ भनेको त त्यही भन्यो नि पाक जीजी अनि के रे बिगी भन्ने थियो नि यम दाइ भनेको नि त्यही हो कि यम दाइ त ही इज लाइक 3 in 1 के किनभने वी डिडन्ट ह्याभ 3 person टु गाइड अस के वी जस्ट ह्याड 1 हो एकदम ठीक कुरा यार टप 5 मेरो नेपाली टप 5 त को छ यार युनिक पोएट लाइक आई हैव अलवेज बिलिभड इन युनिक पोएट एभर सिन्स आई मेट हिम हैन टप 5 अनि the good thing about Unique is Unique tries के Unique knows his flaws and he tries and that shit is very के भन्ने अब I have a very soft corner for him के त्यही भएर मेरो पनि यार त्यही सेम होला मेरो पनि नो बिकज सानोदेखि देखेँ मैले युनिकलाई उत्साहलाई अनि त्यही भएर उत्साहको चाहिँ आई रियली फिल हिज गट द्याट पोटेन्सियल टु यु नो हुन त अब हाम्रो इन्टरनेसनल जाने भने त्यो कर्टिस वाटर कि को भन्ने त्यस नेपाली गाई नो कर्टिस वाटर के सानोमा निस्तामस्तने सो द्याट गाई अल्सो नेपाली जस्तो लाग्यो नि त इन्टरनेसनल इन अ वे गइसक्यो हाम्रो हैन बट अब ऱ्याप गरेकोमा चाहिँ आई थिङ्क युनिक पोएट किनभने मलाई चाहिँ यो इन्टरनेसनल सिनमा छिर्नुलाई चाहिँ आई रियली बिलिभ लाइक मान्छेले भन्छ नि नेपालीमै गरे पनि सक्छ भनेर हैन सक्छ नसक्ने होइन बट देन बुझ्दैन नि त हैन बाहिरको अडियन्सले टोनमा बुझ्ला मुड बुझ्ला फ्लोहरू बुझ्ला तर भन्न खोजेको कुराहरू बुझ्दैन अनलेस दे तर whatever Unique is making do you think that is what is going to go international अब I have not listened to उसको नयाँ एल्बम हैन कालो त्यो एल्बम सुनेपछि चाहिँ आई थिङ्क आई क्यान मेबी गिभ माई आन्सर यो क्वेसनको चाहिँ युनिक अहिले 2000s कि त 90s मा भएको भएछ हैन युनिकले अहिले त्यही ऱ्याप हानिराखेको भए he would have been most probably like हुन्छ नि त्यहाँ गएर he would have been very well recognized के तर अहिले त म्युजिकको त्यो फ्रेम नै चेन्ज भएको छ नि त दाइ maybe that is the only case that I'll doubt के त्यो कुरामा चाहिँ तर he has got everything on lock I think he's got like because उसको नेपाली पनि राम्रो छ इंग्लिशमा पनि राम्रो छ हैन इनन्सिएसनहरु एकदम राम्रो छ अनन्सिएसन हैन अनि त्यहाँबाट जस्ट लाइक he's got the proper flow क्या ब्रो हुनु त अब टाइममा मान्छेको एउटा स्टाइल हुन्छ नि त इट्स sort of gets old जस्तो हुन्छ हैन तर युनिकको चाहिँ मलाई त्यस्तो भाषा जस्तो लाग्दैन को gets old the style of rapping क्या ए ओके अब मैले एउटै स्टाइलमा ऱ्याप हानिराखेँ 10 वर्ष त्यही स्टाइलमा ऱ्याप हानिराखेँ भने त अफ कोर्स इज नट गोना बी तर हैन त के रे हजुरको त फेरि त्यो टेन्टेड छ नि त हजुरको लेन्सेस युनिकलाई हेर्ने त यु फिल अ लट अफ लभ फर हिम नि अफ कोर्स आई डु हैन त्यही हो मेरो चाहिँ टप 5 खासै छैन युनिक भनौं
युनिक डेजनले गीत निकाल्यो भने डेजन कुड बी इजिली टप 5 नेपालकै कन्सियस पनि भइहाल्यो कन्सियस भाइले पनि गीतहरू निकाल्नुपर्छ अझै होइन आई थिङ्क होइन आई रियली बिलिभ कन्सियसको पनि पोटेन्सियल छ होइन कन्सियसले पनि तर आई थिङ्क यु हेभ टु लाइक मेरो सजेसन चाहिँ अफकोर्स अलिकति मेबी अब तिम्रो फ्लोहरू चेन्ज गर्नु पर्यो अलिकति होइन मेबी ट्राई टु डु फन सङ्ग्स अल्सो तिमीले गरेछ त्यो एउटा द्याट्स अ फन सङ होइन सो एक दुईवटा त्यस्तो गीतहरू पनि गर डजन्ट ह्याभ टु बी रोमान्टिक होइन अस्ति तिमीले भनेको थियौ नि मलाई पोस्ट मोलन टाइप्सको भाइबहरू चाहियो मलाई भनेको थियो नि सो सम लाइक द्याट त्यस्तो तिमीले पनि यु नो टप 5 मा उजी राख्नै बिर्सेको आई लभ उजी इज उजी डेड नो हजुर इज उजी डेड What are you talking about? Uzi is not dead. Sorry, Uzi. Let's not kill Uzi अहिले है अलिक टाइम पप स्मोक गएको हजुर पप स्मोक भन्ने मान्छे God bless the dead. God bless पप स्मोक XX हैन किङ मन गयो पप स्मोक गयो टेन्टासियन पनि गयो गयो anyways guys do you want to add anything else नत्र भने this is a wrap दाइ त्यसो ओके थप्नु परेछ अरु केही थप्नु परेछ छैन प्लिज सजिलो स्क्वाड love me too Hey Sajilo squad go hit him up you have a very loyal fan base and I always ask you to like drop more stuff and I'm so happy what we are doing and I'm very proud to be a thanks yeah Konsa love you bro there guys that'll be about it and baby do you want to add anything sure alright guys that'll be about it and so the podcast is done and dusted that's Mr. Conscious we are at Class X Studios so that'll be about it guys see you in the next one later